दर्शकवृन्द नमस्कार म दीपक नेपाली तपाई एतिबेला जीटीभी हेर्दै हुनुहुन्छ क्यामेरामा सुरज सँगै आज म धुरकुट गाउँपालिकामा आएको छु दर्शकवृन्द सुमन गिरी जसको कम्मरदेखि तलका भागहरू चल्दैनन् जिन्दगी व्हीलचेयरमै बितिरहेका छन् श्रीमती अहिले 26 वर्षकी छन् यी युवतीले यो आफ्नो जवानी अवस्थामा पनि श्रीमान यसरी बिस्तरमै सुतिरहँदा श्रीमानले काम गर्ने अवस्था नहुँदा पनि श्रीमानलाई कुरेर बसिरहनु भएको छ जिन्दगी कटाउन लामो समय छ कयौँ वर्षौँ हामी जिउनु छ जिन्दगीको भगाइमा अनेकौँ खालका सङ्घर्षहरू गर्न बाँकी नै छ र सबै सङ्घर्षहरू आज श्रीमानको अवस्था जस्तो भए पनि सामना गरेर जिउँछु भनेर चाहिँ अहिलेसम्म श्रीमानको साथमै रहिरहनु भएको छ अनि के भनेर सम्झाउनुहुन्छ अङ्कल तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कहिलेकाहीँ घरमा खाने खर्च नहुँदा तपाईँ यसरी कुर्सीमा बस्दाखेरि होइन छोराछोरीले भोकै हुँदाखेरि कहिलेकाहीँ के भनेर सम्झाउनुहुन्छ अब के गर्ने अब म यस्तो भइहाल्ने होइन अब जति जति पुग्छ उति उति बाँडेर खाऊँ केटाकेटीलाई अब पेडवरी दिउँ होइन तैले र मैले अब जति हुन्छ उति उति खाऊँ भनेर त्यही भएर सम्झाइन्छ अब केटाकेटीले त अब भोकै त मान्ने कुरो भएन अब हामीले त अब कहिले भोकै पनि सुत्न पर्छ हेर्नुहोस् यही परिवारले आज हामी आर्थिक सहयोग जुटाएका थियौँ र त्यो सहयोगको रकम बुझाउनको लागि आएका छौँ परिवारमा आउँदा दाइले निकै नै आफ्ना धेरै गुनासोहरू पोख्नुभयो सहयोग गर्नुहुने दाजु त्यस्तै गरी आफ्नो छोराछोरीको जन्मदिन उपलक्ष्यमा अमिसा लामा र परमिसा लामा जुन छोराछोरीको जन्मदिनको उपलक्ष्यमा रमिला च्यामलिङले जुन पठाउनु भएको सहयोग रकम म तपाईँलाई हस्तान्तरण गर्दैछु म केही पैसाबाट अलिकति यहाँ कपडा पनि लिएर आएँ होइन त्यसपछि कपडा सबै कुराहरू लिएर बचेको पैसा म तपाईँलाई यहाँ दिँदैछु म यति बेला मेरो हातमा करिब 18,000 पैसा यहाँ छ होइन यो 18,000 पैसा तपाईँले उपचार खर्चको लागि तपाईँको उपचार खर्चको लागि होइन छोराछोरीको लागि त बरु स्कुलले पनि अब सहयोग गर्ला होइन अनि अब दुःख त हिजोको दिनमा पनि दुःखै थियो र अहिले पनि दुःखै छ होइन यो त थोरै मात्र भए पनि एउटा मलमपट्टि मात्र लगाउन खोजेको मानु ल बुवालाई देऊ ल तिमीलाई मैले कपडा ल्याइदिएको छु ल यो पैसा बुवाले दिने है हुन्छ तिमीलाई होइन कहिलेकाहीँ बुवाले कपडा ल्याइदिनुहुन्छ मम्मीले हुन्छ ल म तिमीलाई आज मैले कपडा ल्याइदिएको छु है हुन्छ यो भाइको लागि ल तिमीले लाउने हुन्छ हुन्छ रुनिन है हुन्छ रुनिन दुःख नमान अब है ल तिम्रो यो तिम्रो लागि प्यान्ट ल तिम्रो लागि यो होइन राम्री हुने है हुन्छ ल तिम्रो लागि यस्तै गरी आफ्नो बुबाको बारेमा छोरीले पनि साह्रै पिर मान्नुभयो बाबाको अवस्था देखेर होला छोरी पनि आँखाबाट आँसु झार्नुभयो रुनिन बाबाले कहिलेकाहीँ स्कुल जाँदाखेरि नास्ता पैसा दिनुहुन्छ दिनुहुन्छ होइन ल आँसु पुछ ल आँसु पुछ पुछ आँसु दसबिन जसले तपाईँ यो भिडियो हेरेर सहयोग गर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ यो भिडियोलाई सहयोग गर्न चाहनुहुन्छ भने 9877-48-971 तपाईँले सम्पर्क गर्नुहोला भन्दै आउनुहोस् यो भिडियो पुर्याएरौँ हामीले कार्यक्रम सङ्घर्षको कथा बनिसके पछाडि विदेशमा बस्नुहुने नेपालमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो कार्यक्रम धेरै मन पराउनुभयो साँच्चै कि एक महान महिला जसले आफ्नो श्रीमानको लागि यति धेरै सबै कुरा त्यागेर जवानी त्यागेर यसरी कुरेर बसिरहनु भएको छ छोराछोरीको मुख हेरेर बस्नु भएको छ भनेर सबैले सम्मान गर्नुभएको थियो हामी सबैले सम्मान गऱ्यौँ यही सम्मानलाई सम्मान व्यक्त गर्दै रामबहादुर खड्का नेपाल घर म्याग्दीमा घर हुने अनि हाल अहिले उहाँको घर
काठमाडौँमा र अहिले चाहिँ जापानको टोकियोमा हुनुहुन्छ। उहाँले हामीलाई केही आर्थिक सहयोग पठाउनु भएको थियो। यो त्यही सहयोग रकम हामी लिएर हामी यो घरमा आएको छौँ। दर्शकबिन, यस्तै गरी तपाईँ सबैले यो भिडियो हेर्नुभयो र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो भिडियोलाई चाहिँ मन पराउनुभयो र दिदीलाई सम्मान गर्नुभयो र दाईको स्वास्थ्य लाभको कामना गर्नुभयो र छोराछोरीको भविष्यको कामना गर्नुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी एकजना दिदी रमिला च्याम्लिङ, उहाँले चाहिँ आफ्नो छोराछोरीको जन्मदिनको अवसरमा जन्मदिनमा लाखौँ खर्च गर्ने, जन्मदिनमा हजारौँ खर्च गर्ने, अनेकौँ खालका केकहरू काट्ने, पार्टी मनाउने, बर्थडे मनाउने, त्यो प्रचलनलाई हटाएर अहिले चाहिँ यस्तै दिनदुखीलाई सेवा गर्नुपर्छ, जन्मदिनमा हामी खुसी मनाउनुभन्दा यिनी आँखामा आँसु छाएका दिनदुखी गरिबीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ छोरी अमिसा लामा र परमिसा लामाको जन्मदिनको उपलक्ष्यमा चाहिँ आमा रमिला च्याम्लिङले पैसा पठाउनु भएको थियो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पठाएको सहयोग रकम लिएर यति बेला हामी यो घरमा आएका छौँ। जीटीभी हरपल तपाईँको हृदयमा। दिदी नमस्ते। नमस्ते। संसारमै हुनुहुन्छ? हजुर। अहिले श्रीमानलाई कस्तो छ? अहिले केही फरक परे छैन, उस्तै हो। केही फरक छैन? हजुर। ए, घाउहरू निको हुने यस्तो भएको छैन? नै छैन, छैन। त्यस्तै छ है? हजुर। नमस्कार। हजुर सर, नमस्कार। नानु नमस्ते। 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 अनि कस्तो छ दाइ तपाईँलाई अहिले? मलाई सर साह्रै गाह्रो छ। घाउहरूबाट पिप झर्छ, पिसाब पाकेको छ, साह्रै गाह्रो हुन्छ, दुख्छ। अब रोएरै दिन काट्नु पर्छ, सबै रोएरै रात काट्नु पर्छ। दबाईले पनि भेट्दैन, दबाई पनि खानु पैसा छैन। अब बिस्तारैमै अब त्यो घाउ सुताउने हो, अब के गर्ने, न ड्रेसिङ गर्ने सामान छ। हप्तामा एकफेर गरियो भने फेरि त्यस्तै कुर्नी हो, कामै छैन। हेर्नुहोस्, साह्रै आपत भयो, साह्रै गाह्रो भयो। घाउ सफा कसैले गरिदिनुहुन्छ? आफै श्रीमतीले जो गर्नुहुन्छ घाउ सफा, सबै उसले हो। भनेपछि श्रीमतीले नै आफै सफा गरिदिनुहुन्छ? हजुर। कति कति दिनमा तपाईँले सफा गर्नुहुन्छ? अब हप्ता कहिले 8 दिन 10 दिनमा यस्तै गरेर गरिन्छ। अब हुँदै हुन्न, पैसा हुँदैन, अब के गर्ने। अहिले चाहिँ यो बिमारले गर्दाखेरि यो गाउँपालिकाको त्यो हस्पिटलबाट थोरै सहयोग, मतलब सामान त मिल्छ, पुरा मिल्दैन, नमिलेपछि अब यहाँ किन्न सकिँदैन। जहिले अब कहिले काम गर्न जान्छ त्यही पैसा ल्याएर अनि फेरि अरू दबाई किनेर हप्ता 10 दिन 12 दिन लगाएर भए पनि अब यिनी घाउलाई फेरि साफ गर्नुपर्छ। अब गनाउँछ, हेर्नुहोस्, खाना मिठो हुन्न, के अब वरिपरि मान्छे आउन पनि अलि धौ मान्छन्। यस्तो भएछ, साह्रै अब भयो, आफैलाई साह्रै गनाएर खानै मिठो हुन्न। के गर्ने, अब खाना मिठो नभएपछि साह्रै आपत भयो, दुखेर म त साह्रै बर्बाद भएँ। अब कति रुनी, रुँदा रुँदै पनि आँसु पनि सकिसकेँ, अब बर्बादै भयो। हेर्नुहोस् नानु, तिमी स्कुल गएर आएको? तिम्रो नाम के रे? समीक्षा गिरी। समीक्षा गिरी है। ए, कतिमा पढ्छौ? वनमा पढ्छौ। सरलाई के भनेर आयो त अहिले? र अनि तिमीले मलाई चिनेको छौ? को हो म? सर। सर हो। अनि नानु, तिम्रो बुवालाई सन्चो छैन होइन? अनि तिम्रो बुवालाई सन्चो नहुँदा मेरो बुवालाई निको भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ? कस्तो हुन्छ बुवालाई चाहिँ? कहिलेकाहीँ तिमीले ओह्रादोरा डुलाउने गर्छौ डेक्सामा? गर्छ। हो र? ए, कहिलेकाहीँ बुवाले मलाई उता परसम्म डुलाइदिए छोरी भन्नुहुन्छ? र तिमीले के भन्छौ? हुन्छ भन्छौ? मम्मी नहुँदाखेरि तिमीले स्याड सुसा गर्छौ बुवालाई? तिमी ठुलो मान्छे भएपछि के भन्ने, पछि ठुलो भएपछि के भन्ने हो? के भन्छौ? राम्रो मान्छे भन्ने है? हुन्छ, रुन लाग्यो हो, दुःख लाग्यो। तिमीलाई सबभन्दा धेरै दुःख के को लाग्छ, कसको लाग्छ? फेरि कसको लाग्छ? बाबाको लाग्छ कि मम्मीको? रुनिन, बाबाले कहिलेकाहीँ स्कुल जाँदाखेरि नास्ता पठाइदिनुहुन्छ?
दिनुहुन्छ होइन ल आसु पुछ ल आसु पुछ पुछ आसु तिमीलाई होइन कहिलेकाहीँ बुवाले कपडा ल्याइदिनु हुन्छ मम्मी ल्याइदिनुहुन्छ ल म तिमीलाई आज मैले कपडा ल्याइदिएको छु है हुन्छ यो भाइको लागि ल तिमीले लाउने हुन्छ हुन्छ रुनिन है हुन्छ रुनिन दुःख नमान अब है ल तिम्रो यो तिम्रो लागि प्यान्ट ल ल ल तिम्रो लागि यो होइन राम्री भने है हुन्छ ल तिम्रो लागि कस्तो छ राम्रो छ कस्तो लाग्यो राम्रो छ हुन्न कि भएन भने भन है फेरि अर्को ल्याउँ ल हुन्छ अनि दिदी मेलामा तपाईँ कतिखेर टाइम पाएर कतिखेर टाइम मिलाएर जानुहुन्छ तपाईँ दिउँसोमा जान्छ कसरी टाइम मिलाएर जानुहुन्छ बिहानमा घरको काम गर्ने दिउँसोमा जान्छ ए हो र बिहानमा काम गर्ने दिउँसोमा जानु हजुर ए अनि कति कमाउनुहुन्छ तपाईँ दुई सय कमाउनुहुन्छ त्यो 200 कमाएर घर परिवार चलाउने होइन अनि फेरि श्रीमानको उपचार गर्ने सबै गर्नुहुन्छ होइन हजुर अनि रासन पानी पनि त्यसैबाट हो त्यसैबाटै हो अनि यसरी पुग्छ दिदी कहिलेकाहीँ त खाना पनि धौधौ हुने कहिलेकाहीँ त भोकै बस्नुपर्ने हुन्छ कि हुँदैन कहिलेकाहीँ हुन्छ त्यतिले पुग्दैन पुग्दैन कहिलेकाहीँ अब भोकै पनि भर्नुपर्छ कहिलेकाहीँ अब खाएर पनि सुत्नुपर्छ त्यस्तै पुग्दैन त्यतिले अनि फेरि छोराछोरीले के भन्छ त कहिलेकाहीँ भोकै बस्दाखेरि भोकै बस्न मान्छन् छोराछोरीले मान्दैनन् के भनेर सम्झाउनुहुन्छ त छैन भनेर सम्झाउँछ मान्छन् मान्दैनन् त्यही पनि अनि तपाईँलाई चाहिँ यति धेरै दुःख छ होइन गाउँपालिकाबाट कहिलेकाहीँ सहयोग आउने होइन रातहरू आउने हुन्छ कि हुँदैन नै हुँदैन लकडाउनमा रात आयो हजुर लकडाउनमा आयो ए आएपछि आएको छैन अपङ्ग त भत्ता त पाउनु भएको छ हजुर अनि हामीले यसभन्दा अगाडि भिडियो बनायौँ हेर्नुभयो हजुर हेरे कमेन्टहरू पढ्नुभयो पढ्नु भएन के भन्नुहुन्छ अरूले भिडियोहरू यहाँ तपाईँको कोही छरछिमेकीले नै भिडियो हेरे होलान् तपाईँको आफन्तहरूले आफन्तजनहरूले भिडियो हेरे होलान् के भनेछ अरूले के भने नै केही पनि भन्नु केही पनि भन्नु भन्नु भएन तपाईँलाई कसैले भिडियो हेरेर फोन गरेर हामीले सहयोग गर्छौँ भन्नुको भएको भएन एक दुईजनाले भन्नुभयो पठाइसक्नुभयो सहयोग नै पठाउनु भएको छैन कुरा मात्र गर्नु भएन सबैले तपाईँलाई धेरैले सम्मान गरेका छन् यस्तो अवस्थाको श्रीमानलाई कुरेर बस्नु भएको छ अरूको श्रीमती हुन्थ्यो भने छोडेर जान्थ्यो होला सम्पत्ति गुम्लाएर जान्थ्यो होला होइन तर तपाईँले चाहिँ आफ्नो छोराछोरीको मुख हेरेर श्रीमानको मुख हेरेर बस्नु भएको छ होइन सबैले सम्मान गर्नु भएको छ सधैँ यस्तै बस्न सक्नुहुन्छ है सकिन्छ होला बस दुई वर्ष भयो क्या बसेको अब अभिजी पनि सकिन्छ होला जस्तो लाग्छ आशा लाग्छ जस हजुर श्रीमानले के भन्नुहुन्छ कहिलेकाहीँ म यस्तो भएँ तँलाई दुःख छ होला भनेर कहिलेकाहीँ दुःख गर्नुहुन्छ कुन हजुर गर्नुहुन्छ के भन्नुहुन्छ श्रीमानले दुःख बाहेस पैसा पनि छैन म कमाए सन्चो भएको भए कमाएर दिन्थेँ होला भन्नुहुन्छ त्यही दुःखका कुरा गर्नुहुन्छ तपाईँले सम्झाउनुहुन्छ श्रीमानलाई यस्तो भयो अब मेरो भाग्य यस्तो रहेछ तपाईँको भाग्य यस्तो रहेछ भनेर सम्झाउनुहुन्छ हजुर सम्झाउँछु अनि के भनेर सम्झाउनुहुन्छ अङ्कल तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कहिलेकाहीँ घरमा खाने खर्च नहुँदा तपाईँ यसरी कुर्सीमा बस्दाखेरि होइन छोराछोरीले भोकै हुँदाखेरि कहिलेकाहीँ के भनेर सम्झाउनुहुन्छ अब के गरेँ म यस्तो भइहालेँ होइन अब जति पुग्छ उति बाँडेर खाऊँ केटाकेटीलाई अब पेडवरी दिउँ होइन तैँले र मैले अब जति हुन्छ उति खाऊँ भनेर त्यही भएर सम्झाइन्छ अब केटाकेटीले त अब भोकै त मान्ने कुरो भएन अब हामीले त अब कहिले भोकै पनि सुत्नु पर्छ हेर्नुहोस् कहिले पेटभरि पनि खाइन्छ कहिले भोकै हुन्छ त्यस्तै छ कहिले काम गरेर ल्यायो भने पर अब खाना पनि पाइयो अब काममा कसैले बोलाएन भने पर अब कहाँबाट खाने के गर्ने साह्रै आपत हुन्छ हामीले त उयो कामकै आयास गर्दैछौँ त्यही हो हेर्नुहोस् अहिले तपाईँ आइदिनु भयो साह्रै राम्रो लागेको छ अब कोही यस्तै विदेश मुदीबाट यस्तै सहयोग नेपालमा
नेपाली दाजुभाइहरूले यस्तो सहयोग गरिदिनु भयो भने यो साह्रै राम्रो लागेको छ भन्ने यही आशा छ. अरू त अब के भनौँ. नानु तिमी कहिले ठुली बन्छौ? ठुली बढेर भएर होइन छिट्टो बाबालाई पाल्ने हुन्छ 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 ए ल अरू जस्तो गरेर मात्तिने होइन है हुन्छ. म त अब यहाँ जहिले पनि आउँछु नि फेरि. म त दुई दुई महिनामा तिन तिन महिनामा यहाँ आउँछु. आउँदाखेरि तिमी नपढेको बाबा मम्मीलाई नटेडेको अनि मात्तिएको देखेँ भने होइन तिमीलाई मैले गाली गर्छु नि हुन्छ हुन्छ गुन्डा बोल्ली हुन्छ गुन्डा हुन्छ है ल सहयोग गर्नुहुने दाजु. त्यस्तै गरी आफ्नो छोराछोरीको जन्मदिन उपलक्ष्यमा अमिसा लामा र परमिसा लामा जुन छोराछोरीको जन्मदिनको उपलक्ष्यमा रमिला च्याम्लिङले जुन पठाउनु भएको सहयोग रकम म तपाईँलाई हस्तान्तरण गर्दैछु. म केही पैसाबाट अलिकति यहाँ कपडा पनि लिएर आएँ होइन. त्यसपछि कपडा सबै कुराहरू लिएर बचेको पैसा म तपाईँलाई यहाँ दिँदैछु. म यति बेला मेरो हातमा करिब 18,000 पैसा यहाँ छ होइन. यो 18,000 पैसा तपाईँले उपचार खर्चको लागि तपाईँको उपचार खर्चको लागि होइन छोराछोरीको लागि त बरु स्कुलले पनि अब सहयोग गर्ला होइन. अनि अब दुःख त हिजोको दिनमा पनि दुःखै थियो र अहिले पनि दुःखै छ होइन. यो त थोरै मात्र भए पनि एउटा मलमपट्टि मात्र लगाउनु खोजेको है दाइ. हजुर मलमपट्टि दबाई खान साह्रै गाह्रो हुन्छ. अब यो अरूभन्दा नि यो पिसाबको दबाई खानलाई जो पैसा नपुगेर साह्रै आपत भएको थियो. अहिले त अब थोरै आराम मिल्ला अब के गर्ने हुन्छ. तपाईँलाई कति दुःख छ होइन त्यो दुःख भएको यो तपाईँले जहाँ जहाँ अब उपचार गर्नु मन थियो होइन तपाईँलाई त अब यो उपचार सम्भवै छैन होइन. डक्टरबाट तपाईँले सबै कुराहरू हेर्नुभयो बुझ्नुभयो. अब तपाईँ हिँड्न त सक्नुहुन्न. के भन्नुहुन्छ डक्टरले? डक्टरले अब तपाईँ यस्तै हो हुलचेयरमै अब जिन्दगीमा कति थाहा पाउनु भयो भने थाहा पाइहाल्नु भयो. सो ऊ तर हिँड्नलाई साह्रै गाह्रो छ भनेर भन्नुहुन्छ. अब घाउबाट बच्नु होला भन्नुहुन्छ. घाउ साह्रै घाउ भइदिन्छन् अब के गर्ने. अब घाउ त हुने जो भयो. अब घरमा अब खाने खर्च हुँदैन. काम गर्न जानु पऱ्यो श्रीमती. अब हर फर्काइदिने मान्छे हुँदैन. आफै फर्किन सकिन्न हेर्नुहोस्. अब नसक्दाखेरि अब कतिर अब 4 घन्टा 5 घन्टामा फर्किन्छ हर. अब डक्टरहरूले त भन्नुहुन्थ्यो 1-1.5 घन्टामा फर्किनु पर्छ हर भनेर भन्नुहुन्थ्यो. तर हामी सकिएन. त्यो भएर यस्तो यस्तो घाउ भइदियो. अरूभन्दा नि अब आफ्नो पेट पनि पाल्न पऱ्यो. बच्चाहरूको पेट पनि पाल्न पऱ्यो. अब घाउहरूको पनि ऊ हेर्नै पऱ्यो. गर्दाखेरि अब झन् घाउ भइदिन्छ. अब के गर्ने. खानालाई पनि सोध्नै पऱ्यो. हुन्छ यति बेला म तपाईँलाई उपचार खर्च भनेर चाहिँ करिब 18,000 पैसा म तपाईँलाई यहाँ बुझाउँदैछु. मानु ल बुवालाई देऊ ल. तिमीलाई मैले कपडा ल्याइदिएको छु ल. यो पैसा बुवाले दिने है हुन्छ. के भन्न चाहनुहुन्छ तपाईँ? त श्रीमतीको लागि त तपाईँ एकदमै भाग्यमानी हुनुहुँदो रहेछ. तपाईँको भगवान्ले ठगे पनि श्रीमतीबाट ठगिनु भएको छैन. के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई? म त मेरो श्रीमतीलाई त एकदमै अब धन्यवाद दिन चाहन्छु. अरूको जस्तो श्रीमती हुन्थ्यो भने त छोडेर जान्थे होला. मलाई चाहिँ छोडेर जान्थे होला होइन. अब मलाई कुरेर बस्यो. म त बहुत बहुत उसलाई त एकदमै आफूले नखाएर भए पनि मलाई ल्याएर दिन्छ. मलाई त उसलाई त मैले त अब के भन्नु अब भन्ने उज छैन. उसलाई त एकदमै धन्यवाद दिन चाहन्छु. अब न कहिले रिसाउँछ न कहिले गाली गर्छ राम्ररी. अब कसैले यति केही खाना दियो भने पनि त्यो खाना ल्याएर मलाई दिन्छ. छोरीले नदिएर भए पनि अब यस्तो श्रीमती पाउनु त मलाई साह्रै गाह्रो छ. तर नबनाउँदैनलाई अब 2 वर्ष भयो. अब मलाई छोडेर गएको छैन. राम्रोसँग मेरो स्याहार सुसार गरेछ. अन्त काममा जाँदा पनि अब म छिटो घर जान्छु भन्छ. अब उहाँ मेला साहुरसित उहाँहरूले पठाइदिनुहुन्छ अनि आएर हर फर्काइदिने हो. त्यही हो हेर्नुहोस् श्रीमतीलाई त मैले एकदमै धन्यवाद दिन चाहन्छु. के काम गर्नुहुन्छ त्यति पहिले? मेलाको काम. यस्तै मेला काम हो. हजुर. जी टिभी हरपल तपाईँको हृदयमा.